तथ्य सहित सत्यको खोजी गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको शत प्रयास यो पावर न्यूज। दर्शकहरू, नेपाल प्रहरीले कहिले काहीँ अनुसन्धानमा पोख्त अधिकारी र प्रवृत्तिले हार खाएका कतिपय जटिल अपराधका गाथा कुकुरको सहायताले फुकाएको छ। निर्मला पन्तको हत्या अनुसन्धानमै कुकुर प्रयोग गरिएन भन्ने विषयलाई निकै महत्त्वका साथ उठाइयो। नागरिक घटना अनुसन्धानमा प्रहरी भन्दा कुकुरको बढी विश्वास गर्छन् भन्ने सत्य तथ्यलाई यसले झनै उजागर गरिदियो। उता कास्की पुम्दी भुम्दीकी 10 वर्षीय श्रेया सुनारको हत्यारा कुकुरले नै पत्ता लगायो। यसले कुकुर प्रतिको विश्वास झनै बढ्दै गएको स्पष्ट हुन्छ। धेरै यस्ता घटना छन् जसको रहस्य तालिम प्राप्त कुकुरले पत्ता लगाएको छ। अपराध अनुसन्धानका लागि नेपाली प्रहरीसँग पोलिग्राफ मेसिन, डिजिटल फोरेन्सिक ल्याब, डिएनए प्रोफाइलिङ युनिट लगायतका प्रविधि र सिस्टम छन् र यी बाहेक प्रहरीसँग अर्को भरपर्दो विधि छ, कुकुरको प्रयोग। आजको श्रृङ्खलामा हामी नेपाल प्रहरीसँग रहेका सेलिब्रिटी कुकुरको बहादुरीको कथा प्रस्तुत गर्दैछौँ। नेपालको अपराध अनुसन्धानमा सक्रिय सुपरस्टार कुकुरहरू। अघि पछि प्राय मायालु स्वभावका यी कुकुर त्यति बेला आक्रामक हुन्छन् जति बेला अपराधी पत्ता लगाउन खटाइन्छ। यिनीहरू यति तालिम प्राप्त र आज्ञाकारी छन् कि ह्यान्डलरले जुन काम जसरी अह्रायो त्यसै गरी समयमै फत्ते गर्छन्। अपराधीले घटनास्थलमा छाडेको दसी सुँघेकै आधारमा यी कुकुरले अपराधी पहिचान गर्छन्। अपराधी हिँडेको बाटो सुँघेकै आधारमा कुकुरले अपराधी पत्ता लगाउने गर्छ। नेपालको अपराध अनुसन्धानको क्षेत्रमा कुकुरको प्रयोग बढेको मात्रै छैन, यसको प्रभावकारिता पनि उल्लेख्य छ। अपराधी पत्ता लगाउने मात्रै होइन, विपदको समयमा उद्धार गर्न र शव खोज्न पनि कुकुरको सफल प्रयोग भएको छ। अपराध अनुसन्धानमा सक्रिय कुन कुन कुकुरले कुन कुन ठुला अपराधमा संलग्न अपराधी पत्ता लगाउन सफल भयो त्यो हेरौँ। लिजा 7 वर्षको भयो। जर्मन सेफर्ड जातको लिजाले 2074 साल जेठ 9 गते गोदावरी छम्पी र चापागाउँ बीचको खोल्सामा भएको हत्यामा संलग्न अपराधीको पहिचान गर्यो। घटनास्थलमा प्राप्त निलो रङको सर्ट सुगाएर लिजालाई अपराधी खोज्न पठाइएको थियो। त्यसको केही मिनटपछि नै घटनास्थलभन्दा 500 मिटर अघि चौबाटोमा पुगेर लिजाले हत्यारा पहिचान गरेको थियो। रेस्क्यू। जर्मन सेफर्ड जातको रेस्क्यू 9 वर्षको भयो। नेपालमै जन्मिएको रेस्क्यूले नाम जस्तै काम गरेको छ। खास गरी विपदका बेला बेपत्ताको खोजी र उद्धारमा रेस्क्यूले राम्रोसँग काम गरेको छ। रेस्क्यूले सन् 2010 रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रमा हराएका अमेरिकी र बेल्जियमका नागरिकको शव पत्ता लगायो। त्यस्तै रसुवाको तत्कालीन चिलिमे गाविस स्थित ब्राम्चेमा सान्जेन जलविद्युत आयोजनाको सडक सर्वे गर्ने क्रममा सुक्खा पहिरो खसेर 5 जना पुरिएका थिए। ती मध्ये 4 जनाको शव भेटियो, 1 जना इन्जिनियर भेटिएनन्। त्यसपछि रेस्क्यूलाई खोज्न लगाइयो, उसले 4 दिनपछि इन्जिनियरको शव भेट्यो। सिया। गोल्डेन रिट्रिभर जातको सिया 8 वर्षको भयो। सियाले लागु औषध कारोबारमाथि अनुसन्धान गर्ने तालिम पाएको छ। यसले 2067 चैत 11 गते बाँकेको तत्कालीन जयसपुर गाविसमा लागु औषध कारोबारमा संलग्न भारतीय नागरिक पुत्तन खाँ सहित 2 जनालाई फेला पार्यो। सियाकै सहयोगमा
प्रहरीले लागू औषध सहित 3 जनालाई पक्राउ गर्यो। जोली 22 महिना उमेर पुगेको जोली ब्लड हाउन्ड जातको कुकुर हो। जोलीले अपराध अनुसन्धानको जिम्मा पाएको छ। नाकमा 300 मिलियन अल फ्याक्टोरी सेल भएको जोलीले अपराध भएको 96 घण्टासम्म पनि घटनास्थलमा भएको दोषी प्रमाण सुघेर अपराधी पहिचान गर्ने क्षमता राख्छ। 2074 साल भदौ 4 गते बबरमहलमा भएको हत्यामा संलग्नमाथि अनुसन्धान गर्न जोलीको प्रयोग भएको थियो। ब्रुक यो प्रहरीको कुकुर तालिम केन्द्रकै अनुभवी दक्ष र आज्ञाकारी कुकुर हो। 5 वर्षीय लाब्राडोर जातको ब्रुकलाई विस्फोटक पदार्थ पहिचान गर्ने विशेष तालिम दिइएको छ। विस्फोटक पदार्थ पहिचान भएपछि ब्रुक हलचल नगरी चुपचाप बस्छ र ह्यान्डलरलाई इसारा गर्छ। विस्फोटक पदार्थ हल्लिएर पड्कन सक्ने भएकाले ब्रुकले त्यसलाई चलाउँदैन। भिआइपी तथा भिभिआइपीको रुट र उनीहरूको कार्यक्रम स्थलमा ब्रुकले चेक जाँच गरेपछि मात्र सवारी निकाल्ने गरिन्छ। गत भदौ 14 गते काठमाडौँको सोल्टी होटल र हयात होटलमा भएको 4th बिमेस्टेक सम्मेलनको कार्यक्रममा ब्रुकलाई परिचालन गरिएको थियो। त्यस्तै जुलेट भुन्टी सोल र डेनीले पनि नेपालको अपराध अनुसन्धानमा उल्लेख्य भूमिका निर्वाह गरेको छ। जर्मन सेफर जातको 10 वर्षीय जुलेटलाई प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनको सुरक्षार्थ खटाइएको थियो। त्यति बेला जुलेटले चितवनका विभिन्न स्थानमा हात हतियार तथा विस्फोटक पदार्थ फेला पारेको थियो। जर्मन सेफर जातकै 6 वर्षीय भुन्टीले 2074 साल जेठ 27 गते कैलाली धनगढी उपमहानगरपालिका 8 बद्री प्रसाद जोशी र उनकी श्रीमती कुन्ता देवीको हत्यामा संलग्नको पहिचान गरेको थियो। त्यस्तै 3 वर्षको डच सेफर जातको सोलले हात हतियार तथा विस्फोटक पदार्थ सम्बन्धी तालिम पाएको छ। यसलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटाइएको छ। अपराध अनुसन्धानमा सक्रिय अर्को कुकुर हो डेनी। बिगल जातको डेनीलाई नेपाल प्रहरीले भारतबाट खरिद गरेको हो। अहिले यो 20 महिनाको भयो। यसलाई पनि लागू औषध अनुसन्धानको तालिम दिएको छ। यो अझै तालिमकै चरणमा छ। लिजा, रेस्क्यू, शिया, जोली, ब्रुक, जुलेट, भुन्टी, सोल र डेनी अब्बल अनुसन्धान अधिकृत भन्दा पनि अब्बल छन् आपराधिक पहिचान गर्न। 2027 सालमा 2 जवानलाई मलेसियामा तालिम गराएर ल्याएपछि नेपाल प्रहरीले कुकुरको प्रयोग गर्न थालेको हो। 2032 सालदेखि अपराध अनुसन्धानमा कुकुरको व्यवस्थित प्रयोग गर्न थालेको प्रहरीसँग अहिले 80 कुकुर छन्। 3 महिनाको आधारभूत तालिम दिएपछि क्षमता अनुसार वर्गीकरण गरिएका कुकुरलाई अनुसन्धानमा प्रयोग गरिन्छ। रोचक त के छ भने जतिसुकै आधुनिक प्रविधिको विकास र विस्तार भए पनि अपराध अनुसन्धानमा कुकुरको प्रयोग झनै बढ्दो छ। यसबारे थप चर्चा गर्नेछौ तर ब्रेकपछि। नेपाल प्रहरीले भारत, थाइल्यान्ड, बेलायत, अमेरिका लगायत देशबाट ल्याइएका विभिन्न प्रजातिका कुकुरका छाउरालाई 6 महिना पुगेपछि तालिम दिन सुरु गर्छ। सुरुमा 3 महिनाको आधारभूत तालिम दिइन्छ। यस अवधिमा कुकुरलाई अनुशासित बनाउने र मान्छेसँग घुलमिल हुन सिकाइन्छ। कुकुरलाई तालिम गराउन सक्षम प्रहरी जवानलाई ह्यान्डल गरिन्छ। एउटा कुकुरलाई 1 मात्रै ह्यान्डल गर्छन्, किनकि कुकुरले जस्तै तालिम दियो उसको मात्रै निर्देशन मान्छ। अपराध अनुसन्धानमा जहाँ जहाँ कुकुरको प्रयोग भएको छ त्यहाँ प्रहरीलाई अपराधी पत्ता लगाउन सजिलो भएका उदाहरण अनेकौं छन्। नेपाल प्रहरीमा करिब 75,000 कर्मचारी छन्। त्यसमध्ये अपराध अनुसन्धानलाई शीघ्र, प्रभावकारी र चुस्त बनाउन प्रहरीले 80 कुकुरको प्रयोग गरिरहेको छ। अपराध अनुसन्धानमा जहाँ जहाँ कुकुरको प्रयोग भएको छ त्यहाँ प्रहरीलाई अपराधी पत्ता लगाउन सजिलो भएको उदाहरण छ। हरेक अनुसन्धानमा यदि कुकुर प्रयोग भएको छ भने केही न केही रूपमा ठुलो पनि हुनसक्छ अथवा सानो पनि हुन्छ हुनसक्छ, कतै न कतैबाट चाहिँ अनुसन्धानकर्तालाई चाहिँ अनुसन्धान गर्नलाई चाहिँ आफ्नो
दायरा चाहिँ साङ्गुरु बनाइरहेको हुन्छ। मंगलबार पोखराको पुम्दी भुम्दीमा बलात्कार पछि हत्या भएकी श्रेया सुनारको हत्यारालाई प्रहरीको कुकुरले नै फन्दामा पारेको हो। त्यस्तै शुक्रबार पोखराकै खुदी खोलामा ढुङ्गाले टाउकोमा हानी हत्या भएकी श्रीमाया गुरुङको अनुसन्धानमा पनि कुकुर नै परिचालन गरिएको थियो। कुकुरले तत्कालै उनको श्रीमानको हत्या गरेको पत्ता लगायो। बिहिबार धादिङबाट पोखरा जाँदै गरेको G1-26-76 नम्बरको बसमा लुकाई छिपाई ल्याइएको लागु औषध जाँचको क्रममा कुकुरले कारोबारी फेला पार्यो। यति मात्रै होइन, पछिल्लो समय विस्फोटक पदार्थ र लागु औषध पत्ता लगाउन भिआइपी तथा भिभिआइपीको सुरक्षादेखि ठुला हत्याकाण्ड अनुसन्धानमा कुकुरको प्रयोग भएको छ र प्रहरी अनुसन्धान सहज भएको छ। तर कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कार पछि हत्या भएको पुष्टि भयो, जहाँ अपराधी पत्ता लगाउन कुकुरको प्रयोग भएन गरिएन। घटनास्थललाई 72 घण्टासम्म सुरक्षित राखेर कुकुरको प्रयोग गरिएमा तत्कालै हत्यारा पत्ता लाग्न सक्ने दावी गर्छिन् कुकुरलाई तालिम दिँदै आएकी एसपी देउती गुरुङ। प्रहरी आउनुभन्दा अगाडि त त्यो जहाँ घटना घट्छ त्यो घटना घट्ने ठाउँकै मान्छे अथवा त्यही पीडित मान्छे अथवा त्यही घरकै मान्छेले नै जो पब्लिक हो उहाँले नै चाहिँ त्यो चाहिँ नछोइदिनुपर्छ कि त्यो घटनास्थल चाहिँ सुरक्षित राखिदिनुपर्छ। मेरो कति सामान हराएछ के हराएछ भनेर उहाँले खान तलासी गर्दाखेरि के हुन्छ भने उहाँको गन्ध बढी हुन्छ, जसले चाहिँ जब अपराधीले छोएको गन्धभन्दा उहाँको गन्धले ओभरल्याप गर्छ, त्यो बेला चाहिँ कुकुरले काम गर्न गाह्रो हुन्छ। किनभने गन्ध जसको बढी छ कुकुरले त्यसैको ट्र्याक लिन्छ, त्यसबाट हामीले नतिजा केही पाउँदैनौँ। त्यही कारणले चाहिँ घटनास्थल सकेसम्म उहाँहरूले सुरक्षित राखिदिनु पर्यो र छिटोभन्दा छिटो प्रहरीलाई खबर गरेर कुकुरको माग गरिदिनु भयो भने चाहिँ त्यसबाट चाहिँ केही हामी चाहिँ अपेक्षा गर्छौँ। तालिम प्राप्त कुकुरको प्रयोगले प्रहरी अनुसन्धान सहज भएको भनिरहँदा केही विवादास्पद घटनामा कुकुरको प्रयोग किन गरिएन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। कुकुरको प्रयोगबाट प्रहरी अनुसन्धान निकै चुस्त भएको प्रहरी अधिकारीहरू स्वीकार्छन्। कुकुरले अति सूक्ष्म अनुसन्धानमा उल्लेख्य सहयोग पुर्याउँदै आएको उनीहरूको भनाइ छ। यिनीहरूको प्रयोगको हकमा हामी भिभिआइपीको सेक्युरिटीमा पनि कुकुरको प्रयोग गरिरहेछौँ, लागु औषध बरामद गर्नको निम्ति कुकुरको प्रयोग गरिरहेछौँ, हामी ट्र्याकर डग भन्छौँ, सबुत प्रमाण सुँगाएर कससँग रिलेटेड छ भनेर मान्छे ट्र्याक गर्ने कुरामा पनि कुकुरको प्रयोग गरिरहेछौँ। कुकुरलाई अपराध अनुसन्धानका लागि विशेष प्रकारको तालिम दिने गरिन्छ, जसका लागि नेपाल प्रहरीले बेग्लै विभाग नै बनाएको छ। कुकुरको सुँग्ने क्षमताकै आधारमा तालिम दिने गरिन्छ। कुकुरलाई दिइने प्रारम्भिक तालिमबारे एसपी देउती गुरुङ। अहिले कुकुरको प्रजातिहरूमा हेऱ्यौँ भने विश्वमा 200 भन्दा बढी प्रजातिहरू छन्। सबै प्रजातिहरू चाहिँ अनुसन्धानको लागि चाहिँ ठिक हुँदैन। त्यसमध्ये चाहिँ जुन कुकुरको चाहिँ अद्भुत शक्ति भनेको सुँग्ने क्षमता हो। सुँग्ने क्षमता बढी भएको कुकुरहरू जस्तो कि 8-10 प्रजातिहरू छन्, त्यो प्रजातिहरू मात्रै अनुसन्धानको लागि प्रयोग गरिन्छ। मूलत अपराध अनुसन्धानका लागि कुकुरसँग 3 प्रकारको विशिष्ट गुण हुन्छ। सुँग्ने सँगै हेर्ने र आज्ञाकारी र वफादार स्वभावकै कारण कुकुरलाई अनुसन्धानमा प्रयोग गर्न सकिएको हो। ह्यान्डलरको सबैभन्दा नजिकको भन्ने नै उसले चाहिँ कुकुरसँग त्यसरी सम्बन्ध राख्नुपर्छ कि यो ह्यान्डलर बाहेक मेरो संसारमा कोही छैन भन्ने चाहिँ बन्ड क्रिएट गर्न सक्नुपर्छ। त्यसपछि न ह्यान्डलरले जे जे सिकाउँछ त्यही कुरा नै कुकुरले सिक्छ र उसको कुकुरको चाहिँ ध्यानै के हुन्छ भने मेरो ह्यान्डलर चाहिँ कसरी खुसी पार्ने, मैले के गरेँ भने मेरो ह्यान्डलर खुसी हुन्छ र मलाई खेलाउँछ भने उसको ध्यान नै त्यसमा केन्द्रित हुन्छ र यही अनुरूप कुकुरलाई सिकाइन्छ। अपराध अनुसन्धानमा कुकुरको प्रयोग सार्थक बन्दै गएको छ। नेपाल प्रहरीमा अहिले रहेको 80 कुकुरले जति काम गरिरहेको छ, सङ्ख्या र कुकुरको प्रयोग बढाउने हो भने अपराध अनुसन्धान चुस्त हुने निश्चित देखिएको छ। तर नेपालमा कुकुरलाई तालिम दिने दक्ष जनशक्तिकै अभाव छ। नेपाल प्रहरीसँग अहिले ट्र्याकर, एक्सक्लुसिभ सर्च एन्ड रेस्क्यू र ड्रग्स सर्चर गरी 4 विधाका कुकुर छन्। सुँग्ने क्षमता बढी हुने भएकाले अपराध अनुसन्धानमा लगाइने तालिम प्राप्त कुकुरले अपराधी पत्ता लगाउँछ। प्रत्येक मान्छेमा हुने गन्ध फरक फरक हुन्छ।
एक व्यक्तिको औठा छाप अर्कोसँग नमिले जस्तै मान्छेको गन्ध पनि कसैसँग मिल्दैन। अपराध भएको ठाउँको सबूत प्रमाणमा भएको गन्ध सुघेर कुकुरले अपराधमा को व्यक्ति संलग्न छ पत्ता लगाउँछ। घटनास्थलमा कुनै सबूत प्रमाण नछोडे पनि मान्छेको पाइलाको गन्ध सुघेर कुकुरले अपराधी पत्ता लगाउँछ। कुकुरको इशारा अनुसार ह्यान्डलरले अपराधी पक्रन्छन्। प्रहरीका अनुसार गम्भीर प्रकृतिका घटना छानबिनका लागि झन्डै 160%ले तालिम प्राप्त कुकुरको माग बढिरहेको छ। जुन माग धान्न कुकुरको संख्यासँगै केन्द्रीय प्रहरी कुकुर तालिम केन्द्रको क्षमता बढाउन र सेवा विस्तार गर्न जरुरी छ। हवस् त आजलाई पाव न्युज यति नै, अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।